जस्तो नेपालको ग्ल्यामर भल्गर ज्यादा हुन्छ, छोटो लुगा लगाउँदा भयो ग्ल्यामर होइन, अब चिटिक्क ड्रेस लगाएर आफ्नो पर्सनालिटी मेन्टेन गर्थ्यो भने ग्ल्यामर नै हो नि, जस्तो यहाँले भन्नुभएको छ, जस्तो जति मोडलहरू चाहिँ यहाँले चाहिँ प्रयोग गर्नुभएको छ उहाँहरूबाट चाहिँ प्रमोसन भएन, तर अहिले भन्नुहोस् एक्टर्सहरूलाई हामी कति आइपिमेन्ट गर्दाखेरि भन्छ इस्टाब्लिस आर्टिस्ट भनौँ या अलिक चल्दै गरेको आर्टिस्ट पैसा आएर खेलिदिने ठिक छ, यो भिडियो रिलिज होस् रिलिज नहोस् मतलब कुरै भएर चाहिँ के मतलब भन्छ, तर एउटा रेस्पेक्टै छैन, एकदमै ठुलो सेलिब्रिटी हुन्छ नि जस्तो जन्म जन्म भिडियो गर्दाखेरि नि यहाँको संयोग कसरी मिल्यो, जस्तो तपाईँले भन्नु मेरो एकदम फेभरेट भाइ, भाइको आधारमा दिनुभएको थियो।